नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दीपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 25 गते मंगलबार, माघ शुक्ल पक्षको सप्तमी उपरान्त अष्टमी तिथि, सन् 2022 फेब्रुअरी 8 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अबको 95 दिनमा स्थानीय तहको चुनाव, निर्वाचन आयोग तयारीमा जुट्यो, कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने, मतदाता नामावली संकलन आजदेखि रोकिँदै, राजनैतिक दलहरू पनि उत्साहित। प्रधान न्यायाधीश 85 दिनदेखि इजलास बाहिर, 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय, न्याय परिषद र न्याय सेवा प्रभावित, विशेष अदालत नेतृत्वविहीन। चिने जानेका व्यक्ति र टोल समाजबाटै बाल बालिका असुरक्षित, बाल यौन दुराचारीको निशानामा कम उमेरका बाल बालिका, कानूनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्नेमा अधिवक्ताहरूको जोड। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय, हेरचाह र सहयोगका लागि वातावरण मिलाइदिन युनिसेफको आग्रह। र नेपालले युएईमा विश्वकप लिग टू अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्ने। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 सर्टिफाइड, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा BE सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056-593-931, मोबाइल 98550-50859, 98550-50860। प्लस टू बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। थोरै बचत धेरै कायदा, बिमाका सन् फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। कोभिड 19 को संक्रमणबाट बालबालिकालाई जोगाउन उनीहरूलाई घरभित्रै राखौं, सृजनात्मक क्रियाकलापहरू गरौं, सकेसम्म धेरै समय उनीहरूसँगै बिताउँ र बालबालिकालाई प्रोत्साहन गरौं। कुनै पनि बालबालिका जोखिममा वा अप्ठ्यारोमा परेको थाहा भएमा बालबालिका खोजतला सेवा 104 वा बाल हेल्पलाइन 1098 खबर गरौं। नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद। लुम्बिनी प्रदेशकै उत्कृष्ट तथा ख्याति प्राप्त कलेज, विभिन्न अवार्डहरूद्वारा सम्मानित, पोखरा विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त CCT कलेज बुटवलमा 4 वर्षे BBA, BCA र BCIS केही सिट खाली भएकोले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहुन अनुरोध गर्दछौ। सम्पर्क फोन 071-410-380, 410-479, मोबाइल 98570-7529, 98570-7752। एजुकेशन फर बेटर लाइफ, क्रिम्सन कलेज अफ टेक्नोलोजी CCT, बुटवल 11, देवीनगर। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यवसायिक हो। नेपाल टेलिकमको सर चल्ने वाइफाई, खर जाने बल्का SMS, हुर हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क, अनि आहा कति रमाइलो NTTV, बाँकी त सब मनको कुरा नै हो। नेपाल टेलिकम, राष्ट्रको संचार। काया कैरनमा अब खबरको सिलसिला। सरकारको निर्णय पर्खेर बसेको निर्वाचन आयोगले तोकिएको समयमा एकै चरणमा 453 स्थानीय तहमा चुनाव गराउन तयारी थालेको छ। मन्त्री परिषदको हिजोको बैठकले 2079 वैशाख 30 मिति तोकेपछि आयोग चुनावको तयारीमा जुटेको हो। मतदाता नामावली अध्यावधिक, निर्वाचन सामग्री खरिद, जनशक्ति व्यवस्थापन, मतदान केन्द्र निर्धारण र कार्यालय स्थापना लगायतका विषयलाई तालिका बनाएर आयोग कार्यान्वयनको तयारीमा जुटेको छ।
संघीय संरचनामा देश गएपछि दोस्रो पटक चुनाव हुन लागेको हो। यसअघि 2074 सालमा तीन चरणमा चुनाव भएको थियो। चुनावको मिति टुङ्गो लागेसँगै आयोगले 77 जिल्ला प्रशासन, निर्वाचन कार्यालय र 73 इलाका प्रशासनबाट गर्दै आएको मतदाता नामावली संकलन आजदेखि रोक्ने भएको छ। निर्वाचन ऐनको दफा 4 उपदफा 2 अनुसार चुनावको मिति घोषणा भइसकेपछि निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइँदैन। चुनावका लागि अब 95 दिन मात्र बाँकी छ। आयोगले स्थानीय चुनावका लागि निर्देशिका, बजेट र जनशक्तिका विषयमा अनौपचारिक छलफल गरे पनि निर्वाचन मिति तय नभएकाले अन्तिम निर्णय गर्न सकेको थिएन। समय अपुग हुने भएकाले चुनावको कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गर्न निर्देशिका परिवर्तन गरिने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कानूनले निर्वाचन गराउन तोकेको 120 दिनभन्दा कम समय बाँकी भएकाले तालिका बनाएर दिनरात खट्नुपर्ने अवस्था रहेको बताउनुभयो। आयोगलाई कानूनले तोकेभन्दा तयारी समय झन्डै 25% कम भएकाले दिनरात काम नगरी भ्याउन नसकिने उहाँको भनाइ छ। गएको स्थानीय चुनावमा 8 अर्ब 14 करोड़ रूपियाँ खर्च भएकोमा यो पटक 12 अर्बभन्दा धेरै खर्च हुने आयोगले अनुमान गरेको छ। चुनावको मिति घोषणा भएसँगै राजनीतिक दलहरू पनि उत्साहका साथ तयारीमा जुटेका छन्। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले तोकिएको मितिमा स्थानीय तहको चुनाव गराउन आयोग पूर्ण रूपमा सक्षम रहेको बताउनु भएको छ। थपलियाले सरकारले चुनावको मिति घोषणा गरेसँगै आयोगले औपचारिक रूपमै तयारी शुरू गरेको जानकारी दिनुभयो। उहाँले आज नै 77 जिल्ला निर्वाचन कार्यालयलाई सोमबारसम्म संकलित मतदाता विवरण 3 दिनभित्र केन्द्रमा पठाउन निर्देशन दिने जानकारी दिनुभएको छ। साढे 2 वर्ष अघि संसदमा दर्ता भएको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी संघको सम्झौतामाथि संसदीय समितिमा छलफल हुने भएको छ। संसद अर्थात फुल हाउसमा पेश हुनुअघि नै यो सम्झौतामाथि समितिमा छलफल हुन लागेको हो। सामान्यतया संसदमा दर्ता भएका विधेयक तथा सन्धि सम्झौतासँग सम्बन्धित दस्तावेजहरू संसदमा पेश भएर आवश्यक परे मात्रै थप सुझावसहितको प्रतिवेदन पेश गर्न संसदीय समितिमा छलफलका लागि पठाउने परम्परा छ। सत्ता गठबन्धनभित्रको मतभेद र सभामुख अग्निप्रसाद सापकोटाको अडानका कारण प्रतिनिधि सभामा टेबल हुन नसकेको एमसीसी सम्झौतामाथि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल हुने भएको हो। प्रतिनिधि सभाको विधेयक शाखामा 2076 असार 30 दर्ता भएको सम्झौता अहिलेसम्म संसदीय अनुमोदनका लागि अघि बढ्न सकेको छैन। समितिको हिजो बसेको बैठकमा सदस्यहरूले कुरा उठाएपछि सभापति पवित्रा निरौला खरेलले सम्झौतामाथि छलफल गरिने बताउनुभयो। एमसीसी सम्झौताबारे सर्वत्र छलफल भइरहेका बेला सांसद मौन रहन नहुने उहाँको भनाइ छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरा गएको कार्तिक 29 आफ्नो एकली जलासबाट 4 मुद्दामा प्रारम्भिक आदेश गरे ता बेन्चमा बस्नु भएको छैन। प्रधान न्यायाधीश जवरा निरन्तर रूपमा इजलासमा नबसेको 85 दिन पुग्दैछ। त्यस्तै प्रधान न्यायाधीशकै नेतृत्वमा बस्नुपर्ने संवैधानिक इजलास 4.5 महिनादेखि बसेको छैन। गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेका विवाद यो इजलासमा मात्रै सुनवाई हुने संवैधानिक व्यवस्था छ। पद नछाड्ने प्रधान न्यायाधीशको हट र उहाँसँग इजलासमा नबस्ने अन्य न्यायाधीशको अडानका कारण संवैधानिक इजलास निष्क्रिय बन्न पुगेको छ। प्रधान न्यायाधीशले गर्नुपर्ने आधारभूत काम 2 हुन्छन्, न्याय निरूपण गर्ने र न्याय प्रशासन चलाउने। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराले झण्डै 3 महिनादेखि यी दुवै काम गर्न सक्नु भएको छैन। यसले गर्दा 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय बनेको छ। न्याय परिषद र न्याय सेवा आयोगका बैठक प्रभावित भएका छन्। जिल्ला अदालतका न्यायाधीशहरूको नतिजा प्रकाशन अवरूद्ध बनेको छ। सर्वोच्च र उच्च अदालतमा न्यायाधीश नियुक्ति र सरुवा प्रभावित भएको छ भने विशेष अदालत पनि नेतृत्वविहीन भएको छ। पछिल्ला वर्षमा बाल बालिका नेपाली नागरिकबाटै यौन दुराचारको शिकारमा पर्न थालेका छन्। नेपाल प्रहरीद्वारा आर्थिक वर्ष 2076-77 यताका 2.5 वर्षमा संकलित तथ्याङ्क खेलाउँदा बाल यौन दुराचार घटनामा उल्लेख्य वृद्धि भएको देखिन्छ। चालु आर्थिक वर्ष 2078-79 पुष मसान्तसम्म 6 महिनामै 121 बाल बालिका यौन दुराचारको शिकार भएका छन्। 2.5 वर्षको अवधिमा बाल यौन दुराचारका घटनामा परेका 671 बाल बालिकाको तथ्याङ्क विश्लेषण गर्दा झण्डै 58% अर्थात 386 जना 11-16 वर्ष उमेर समूहका छन्। 10 वर्षभन्दा मुनिका बाल बालिका झण्डै 36% अर्थात 239 जना रहेका छन्।
प्रहरी प्रवक्ता एसएसपी विष्णु केसी भन्नुहुन्छ, सानो उमेरका बाल बालिका यौन दुराचारीको शिकार बन्ने डरलाग्दो अवस्था बाहिरिएको र बढ़िरहेको छ। विदेशी पेडोफाइल अर्थात बाल यौन दुराचारीको निशानामा कम उमेरका बालक परिरहेको देखिए पनि नेपालीबाटै भएका यस्ता घटनामा भने बालिका धेरै शिकार भएको देखिन्छ। साढे दुई वर्षको अवधिमा यस्ता घटनामा परेका 671 मध्ये 7 जना मात्रै बालक छन्। तीमध्ये 444 अर्थात कुल पीड़ितको 66% बालिका कक्षा 1 देखि 5 कक्षामा पढ्दै गरेका देखिन्छन्। कलिला बाल बालिका चिन्जानकै मान्छे र छिमेकीबाटै पीड़ित देखिन्छन्। आर्थिक वर्ष 2078-79 को 6 महिनामा यौन दुराचारमा परेका 121 बाल बालिका मध्ये 53 जना चिने जानेकै मान्छेबाट, 38 जना छिमेकीबाट यौन दुरूपयोग दुराचारमा परेका थिए। अपरिचितबाट पीड़ित 12 जना मात्रै थिए भने बाँकी 18 जना अन्य नजिकका नातेदारबाट पीड़ित बनेका थिए। यो तथ्याङ्कले भन्छ बाल बालिका टोल समाजभित्रै असुरक्षित रहेका छन्। अधिवक्ता निर्मला भण्डारी बाल यौन दुरुचारका घटनालाई हेर्ने कानूनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्ने बताउनुहुन्छ। आचार संहिता अनुसार बाल यौन दुरूपयोगबारे उल्लेख गरिएको छ दफा 225 र दफा 226 कसैले करणीको आशयले बालबालिकालाई एकान्तमा लगेर निजको अङ्ग छोएमा, समातेमा वा आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा बाल यौन दुरूपयोग मानिनेछ। यस्तो कसुरमा व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। चिनारूबाटै बालबालिका यौन दुराचारको शिकार शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा रिपोर्ट सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजको बीई सिभिल र बीई कम्प्युटर विषयमा नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेजमा बीई सिभिल र बीई कम्प्युटर विषयमा भर्नाका लागि आवेदन फारम खुल्ला गरिएको छ। सम्पर्क युनिभर्सल इन्जिनियरिङ एन्ड साइन्स कलेज आईओई पुल्चोक क्याम्पस नजिकै चाकुपाट ललितपुर। फोन नम्बर 01-5260-1952-5592। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेस्टो लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 33 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्स्योरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त, राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त। सावधान, तपाईँ पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। चिठा किने छ र चिठा पर्न? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसेर हेर्ने, थाहै नभए जस्तो। सानिमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 11.05% ब्याज दर दिइरहेको छ भने पो त। एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिन त चिठा नै पर्नु हो। अब म सानिमा ब्याङ्कमा 11.05% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्छ है, सानिमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 10.05% ब्याज दिइरहेको छ नि। थाहा छ क्या? थाहा छ, थाहा भएर नै सानिमा ब्याङ्क जान लाग्दो नि। तपाईँहरू पनि सानिमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 सम्पर्क गर्नुहोला। विगत 6 वर्षदेखि सञ्चालित नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि, अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल, नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त रेडियोथेरापी, किमोथेरापी, टार्गेटेड थेरापी, इम्युनोथेरापी इत्यादिद्वारा सबै प्रकारको क्यान्सरको उपचार, साथै क्यान्सरको वरिष्ठ सर्जनहरूद्वारा शल्यक्रिया। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर, हरसिद्धि ललितपुर। फोन 01-525-1312, 525-1312।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावको तयारीमा निर्वाचन आयोग जुट्यो, कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने, एमसीसी सम्झौतामाथि संसदीय समितिमा छलफल हुने, साढे चार महिनादेखि संवैधानिक इजलास निष्क्रिय, चिने जानेका व्यक्ति र टोल समाजबाटै बाल बालिका असुरक्षित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। द्वन्दको बेला 2058 सालमा बम विस्फोटपछि भत्किएको बर्दिया भुरी गाउँको इलाका प्रहरी कार्यालय अझै बन्न सकेको छैन। इलाका प्रहरी कार्यालयको नाममा आफ्नै जग्गा धनी पूर्जा भए पनि सरकारले भवन निर्माणका लागि बजेट विनियोजन नगर्दा वर्षौंदेखि भुरी गाउँका प्रहरीहरू जीर्ण भवनमा भाडामा बस्न बाध्य भएका छन्। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट। साबिकको बग्नाहा गाविस जुडपानीमा रहेको इलाका प्रहरी कार्यालय बजार क्षेत्रको विकाससँगै झण्डै तीन दशक अघि भुरीगाउँ सिंहवाहिनीमा ऐलानी जग्गामा भवन निर्माणपछि बसेको थियो। त्यही इलाका प्रहरी कार्यालयको पक्की भवन दुई दशक अघि द्वन्दकालमा विद्रोही पक्षले बम विस्फोट गराएपछि भत्कियो। त्यति बेला भुरीगाउँको प्रहरी चौकी निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको गुल्म ठाकुरद्वारामा गएर बस्यो। शान्ति सम्झौतापछि स्थानीय बासिन्दा को घर भाडामा लिएर इलाका प्रहरी कार्यालय स्थापना भयो। स्थानीय समाजसेवी देवानन्द जैसी। ऐलानी प्रति जग्गामा प्रहरीको आफ्नै घर थियो र द्वन्दकालमा 58-59 सालमा विद्रोही पक्षबाट बम विस्फोटन गराएर भवन ध्वस्त गराएको थियो। भवन भत्केको पनि 20-21 वर्ष भइसक्यो र अहिलेसम्म भुरी गाउँको त्यो भएको छैन र यो छिटो भन्दा छिटो हुनुपर्छ। द्वन्दकालमा ठाकुरबाबा नगरपालिका सँगै भत्किएका इलाका प्रहरी कार्यालयहरू मध्ये अरू बनिसकेका छन्। छ नगरपालिका र दुई गाउँपालिका गरी 8 स्थानीय तह रहेको बर्दियाको गुलरिया नगरपालिकामा जिल्ला प्रहरी कार्यालय छ। राजापुर, मधुबन, बारबर्दिया, बाँसगढी र ठाकुरबाबा नगरपालिका, यसै गरी गेरुवा र बढियातालमा इलाका प्रहरी कार्यालय छ। तर पूर्व पश्चिम राजमार्गमा पर्ने बर्दिया निकुञ्ज नजिक ठाकुरबाबा नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय भुरीगाउँको भवन दुई दशक अघि द्वन्दकालमा बम विस्फोटबाट भत्किएपछि अझैसम्म पनि नबन्दा प्रहरीहरू साँगुरो घर भाडामा लिएर बसिरहेका छन्। करिब 4 वर्ष अघि इलाका प्रहरी कार्यालय बग्नाहा भुरीगाउँको नाममा 10 कट्ठा जग्गाको पूर्जा पनि बनिसकेको छ। भवन निर्माण नहुँदा प्रहरीहरू जीर्ण घरमा बस्न बाध्य छन् भन्नुहुन्छ उद्योग वाणिज्य संघका अध्यक्ष गोविन्द प्रसाद आचार्य। लगभग भुरीगाउँ बजारकै सबैभन्दा पुरानो जीर्ण घरमा बस्न प्रहरी बाध्य छ। बजारको बीचमा छ, न प्रहरीलाई एउटा चाहिँ थुनुवा ल्याएर राख्ने ठाउँ छ, न आफ्नै चाहिँ जवानहरूलाई चाहिँ राम्रो व्यवस्था छ। पूर्जा भएर मात्रै हुँदो रहेछ। धेरै पटक भयो हामीले चाहिँ आश्वासन लब अब त बन्छ कि भन्यो, आश गरेर देशभरिका चाहिँ प्रहरी चौकीहरू बनिसके, तर यहाँ चाहिँ बन्न सके होइन। प्रहरी चौकीमा कार्यालय सञ्चालनदेखि भान्सा, शौचालय, महिला पुरुषका लागि फरक फरक हिरासत कोठा भएको भवन आवश्यक हुन्छ। तर भुरीगाउँमा साङ्घुरो र जीर्ण घरमा बस्नु परेको छ। अहिले भाडामा बसेको प्रहरीको कार्यालय भवन धेरै पहिले बनेको दुई तले पुरानो भवन हो। वर्षातको समयमा पानी चुहिन्छ, भित्ता चर्केको छ। प्रहरीको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समेत समस्या भएको छ भन्नुहुन्छ भुरीगाउँका प्रहरी निरीक्षक कविराज रोकाए। हाइवेको क्षेत्रमा अति संवेदनशील क्षेत्र मान्छ, यो हाइवेको क्षेत्रमा विशेष गरेर आफ्नै भवन नभएको क श्रेणीको भुरीगाउँ इपका मात्र देख्छु म, यो कुनै पनि हामीले पूर्व पश्चिम हाइवेमा गयौँ भने अन्य विभिन्न ठाउँमा हामीले चाहिँ प्रहरीका आफ्नै भवन छन्, आफ्नै सेवा प्रवाह गरेको छ। बर्दियामा जिल्ला प्रहरी र ट्राफिक प्रहरी कार्यालय छ। अरू 7 पालिकामा 7 इलाका र 33 स्थायी र 3 अस्थायी प्रहरी चौकी छन्, जसमध्ये भुरीगाउँको इलाका प्रहरी कार्यालयको आफ्नो भवन छैन। स्थायी र अस्थायी प्रहरी चौकीहरू सरकारी कार्यालयका भवनमा छन्। पहिले भुरीगाउँको प्रहरी चौकी ऐलानी जग्गामा थियो। अहिले इलाका प्रहरी कार्यालय बग्नाहा भुरीगाउँको नाममा पूर्जा समेत प्राप्त भएको जग्गामा भवन निर्माणका लागि केन्द्र र प्रदेश सरकारसँगको निरन्तर प्रयास, पहल र समन्वयले गर्दा लुम्बिनी प्रदेशबाट भवनका लागि बजेट छुट्याइएको र डीपीआर बन्ने क्रममा रहेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय बर्दिया
हदियाका प्रहरी उपरीक्षक एसपी ईश्वर कार्की। निरन्तरताको पहल प्रदेश सरकारसँगको सम्बन्धले सबैको आधारमा चाहिँ अहिले प्रदेशको निर्णयबाट बगना भरि जाउँ र यो जयनगर निरन्तर प्रयास समन्वय माथि डिपिआर बनिरहेको। इलाका प्रहरी कार्यालय बगना भुरीगाउँको नाममा भएको जग्गामा भवन निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको छ। यसै वर्ष भवन निर्माणको काम गर्ने तयारी छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा संचार मन्त्रालयका संचार मन्त्री तिलक राम शर्मा। भुरीगाउँ इलाका प्रहरी कार्यालय भवन अहिले बन्दैछ, त्यसको लागि बजेट व्यवस्था भइसकेको छ र डिजाइनहरू प्राप्त भइसकेपछि त्यसको चाहिँ डिजाइन स्वीकृत भएर अब टेन्डर प्रक्रियाहरू चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ छ। त्यो काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। जब पैसा चाहिन्छ आयमी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किन किन भने ढुक्कले पैसा बढाइन्छ, वान जिबी डेटा पाइन्छ। ढुक्कले पैसा बढाइन्छ, वान जिबी डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम इन्स्टेन्ट क्यास इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरुको अर्डर अनुसारको फूड ड्रिंक्स तथा बेकरीका आइटमहरु 24 घंटा जुनसुकै समयमा काठमाडौँ उपत्यकाभित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौँ। लाटोकोसेरो जो रातभर नसुती तपाईहरुको सेवामा हाजिर छ। www.latokosero.com फोन 98473-79890 98010-79890। रमाइलो गर्नुस् आफ्नै घरमा लाटोकोसेरोको भरमा। साइकलमा यात्रा गरौँ, स्वास्थ्य र पैसा दुवैको बचत गरौँ। सार्वजनिक हितका लागि उज्यालोको अनुरोध। मेरो छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पुरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर नागपोखरी काठमाडौँ, फोन नम्बर 44 28 242 44 28 242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। धाकुरा प्रष्ट विचार काठमाडौँमा 90 MHz उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाघका बारेमा धेरै कुरा भए तर 2067 मङ्सिर 7 रुसको सेन्ट पिटर्सबर्गमा लजालु बाघका बारेमा गरिएको संकल्प लक्ष्य इतिहासकै पहिलो र निर्णायक समेत थियो। बाघ पाइने 13 देशका सरकार प्रमुखहरू बसेर गरेको त्यो संकल्प 12 वर्षमा यसै वर्ष पूरा हुँदैछ। TX2 अर्थात दोब्बर बाघ नेपाल, भूटान, भारत, भियतनाम, म्यानमार, मलेसिया, इन्डोनेसिया, चीन, रूस, बंगलादेश, थाइल्याण्ड र लाओस बाघ पाइने देश हुन्। प्राकृतिक वासस्थानमा 3200 हाराहारीमा सीमित रहेका बाघ दोब्बर बनाउन सबै देशले आआफ्ना कदम चाले, जसका कारण लक्ष्य अनुसार संख्यामा समेत बढ़ोत्तरी भएको छ। त्यसको खुशियाली साट्न र TX2 डबल टाइगरको समीक्षा गर्न 12 देशका सरकार प्रमुख आगामी भदौ 20 रूसकै अर्को सहर भ्लादिभोस्तोकमा भेला हुँदैछन्। 12 वर्ष अवधिमा नेपाल, भूटान, चीन, भारत र रूसमा अपेक्षाभन्दा छिटो बाघ बढेको पाइएको छ। कसरी बढ्यो त बाघको संख्या? यसबीचमा बाघको विचरण क्षेत्रमा निर्वाध ओहोरदोहोर बढाउन विभिन्न देशहरूले फरक फरक मिहिनेत गरेका छन्। नेपालमा पनि बाघको आउजाउ हुने मार्गहरूको संरक्षण र संवादभित चोरी सिकारी रोक्न प्राथमिकता दिएको थियो। जीवन भण्डारी लेख्नुहुन्छ, अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेशन MCC नेताहरूलाई थाल खाउँ कि भात खाउँ भएको छ।
यही विषयमा ईश्वरी पाण्डे नेपालको सबैभन्दा ठूलो दुर्भाग्य नै दुई जिब्रे नेता हुन् भन्नुहुन्छ। काठमाडौँ उपत्यकाका सड़क पेटी बटुवा मैत्री नभएको भन्दै परशुराम पाण्डेले लेख्नु भएको छ, काठमाडौँ शहरले पैदल यात्रुलाई मान्छे नै गन्दैन, सड़क पेटीमा यत्रतत्र राखिने निर्माण सामग्रीले दिक्क बनाउँछ, अनि नालीको ढक्कन खुल्लै छोडेर राखिदिने जस्ता प्रवृत्तिले कुन बेला खसिने हो भन्ने टुङ्गै नहुने। अहिले त विद्युत प्राधिकरणले समेत तार भूमिगत बनाउँदैछ, तर त्यो ट्रान्सफर्मर जस्तो डब्बा चाहिँ फुटपाथको बीचमा बनाएको छ, यसले दृष्टिविहीन यात्रुलाई हिँडुलमा समस्या भएको छ। प्रदीप भट्टराईको व्यङ्ग्य छ, सड़क पेटी व्यवस्थित छ तर पैदल हिँड्नेलाई होइन, घर बनाउनेलाई, इटा बालुवा र पसल राख्नेलाई अनि विद्युत प्राधिकरणको पोल गाड्नलाई। अनि पोषणविद डाक्टर जया प्रधानले घरमै भएका खानेकुरा मिलाएर खाने र खुवाउने गरेमा पोषणको कमी हुँदैन भन्नुभएको बारे सहमति जनाउँदै कमानसिंह पाखरिनले लेख्नु भएको छ, बजारमा पाइने चाउचाउ बिस्कुट प्याकिङ गरिएका जंक फूड तथा पाउरोटी र दुनोट भन्दा घरेलु खानेकुरामा जोड़ दिनुपर्छ, गाउँघरमा पाइने पिँडालु र भुटेको मकै मात्रै खाए पनि शरीरलाई फाइदा पुग्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा, काया कैरनमा। अब विदेशको खबर। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय रहेको भन्दै संयुक्त राष्ट्र संघले सचेत रहन आग्रह गरेको छ। अमेरिका समर्थित कुर्द लडाकू र विद्रोहीसम्म आईएसआईएल बीचको संघर्षका क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसंघीय बालकोष युनिसेफले सिरियाको उत्तरपूर्वी क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ, साथै त्यसका लागि वातावरण मिलाइदिन पनि आग्रह गरेको छ। अब खेल खबर। नेपालले विश्वकप लीग टू अन्तर्गत युएमा त्रिदेशीय क्रिकेट श्रृंखला खेल्ने भएको छ। आईसीसी क्रिकेट विश्वकप लीग टू अन्तर्गत युएले त्रिदेशीय एकदिवसीय श्रृंखला आयोजना गर्ने भएको हो। यो श्रृंखला मार्चको तेस्रो हप्ता गर्ने तयारी छ। त्रिदेशीय श्रृंखलाको तालिका भने सार्वजनिक हुन बाँकी छ, तर पपुवा न्यूगिनी नेपाल र युए बीच खेल हुने भनिएको छ। नेपालले आईसीसी विश्वकप लीग टूमा अहिलेसम्म दुईवटा त्रिदेशीय श्रृंखला खेलेको छ। नेपालले सन् 2020 घरेलु मैदान किर्तिपुरमा ओमान र अमेरिका संग खेलेको थियो, त्यस्तै असोजमा ओमानमा ओमान र अमेरिकासँग खेल भएको थियो। अब केही खबर संक्षेपमा। एउटा निर्माण कम्पनीले अब 5 भन्दा बढी ठेक्का लिन नपाउने भएका छन्। एउटै व्यक्तिले धेरै ठेक्का लिएर समयमै काम नसकेको, अलपत्र पारेको जस्ता गुनासा धेरै आएपछि प्रस्तावित संशोधित सार्वजनिक खरिद नियमावलीमा 5 भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था गर्न लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिक अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली गठन गर्नुभएको छ। श्रमिक अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी मन्त्रालयका श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख शेष नारायण पौडेलको संयोजकत्वमा अस्पताल निर्माण सम्भाव्यताको अध्ययन टोली गठन भएको हो। थप 8,82,080 मात्रा एस्ट्राजेनेका खोप हिजो नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले थप 8,82,080 मात्रा खोप आइपुगेको जानकारी दिनुभएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालको हवाई क्षेत्र युरोपेली संघको उडान सुरक्षा सूचीमा रहेकाले सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र मोटर गुड्ने आकाशे पुलको डिजाइन स्वीकृत भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका चारका लेखनाथ नेउपानेले विगत 4 वर्षदेखि मौरी पालन गर्दै आउनुभएको छ। विदेशबाट फर्केर कृषिमा होमिएका उहाँले पहिलोचोटि नै 10 घार किन्नुभयो। 5,000 का दरले किनेको घारमा 2 घार मात्र बच्यो, घाटा लागे पनि सिकाइ भयो भन्ने सोचले उहाँले पुनः मौरी पालन नै कामलाई अगाडि बढाउनुभयो। अहिले उहाँ 50 घार मौरीका मालिक हुनुहुन्छ। र नारायणहिटी दरबार संग्रहालय परिसरमा रहेको बगैंचा पुननिर्माण हुने भएको छ। बगैंचा मासेर रेस्टुरेन्ट सञ्चालन गर्ने निर्णय खारेज भएसँगै बगैंचा पुनर्जीवित हुन लागेको हो। काया कैरनमा अब पालो खानको। ठुली चोरी पासामा परी, सानी चोरी उदेकले मरी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर
फेरि एकपटक। अबको 95 औं दिनमा स्थानीय तहको चुनाव, निर्वाचन आयोग तयारीमा जुट्यो। कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने, मतदाता नामावली संकलन आजदेखि रोकिँदै, राजनैतिक दल पनि उत्साहित। प्रधान न्यायाधीश 85 दिनदेखि इजलास बाहिर, 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय, न्याय परिषद र न्याय सेवा प्रभावित, विशेष अदालत नेतृत्वविहीन। चिने जानेका व्यक्ति र टोल समाजबाटै बाल बालिका असुरक्षित, बाल यौन दुराचारीको निशानामा कम उमेरका बाल बालिका, कानूनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्नेमा अधिवक्ताको जोड। सिरियाका कारागारमा रहेका बाल बालिकाको अवस्था दयनीय, हेरचाह र सहयोगका लागि वातावरण मिलाइदिन युनिसेफको आग्रह। र नेपालले युएमा विश्वकप लिग टू अन्तर्गत त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्ने। अब कार्टुन, आज हामीले कुरेकुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउने तयारीमा हुनुहुन्छ, तर प्रचण्ड र माधव कुमार नेपाल संशोधन गरेर मात्रै पारित गर्नुपर्ने अडानमा हुनुहुन्छ। एमसीसी पारित गर्ने नगर्ने विषय पेचिलो बन्दा सत्ता गठबन्धन टुट्ने पो हो कि, प्रधानमन्त्रीले एमालेसँग सहकार्य पो गर्ने हो कि भन्ने आशंका पनि छ। यहाँ कार्टुनमा प्रधानमन्त्री देउवा जस्ता देखिने व्यक्ति कुर्सीमा त निदाइरहनु भएको छ, अनि झ्यालबाट उहाँलाई बोलाउँदै सहयोगी भन्दैछन्, सपना कस्तो देख्नुभयो हजुर, ओलीसँग मिल्या कि प्रचण्ड र नेपालसँगै मिलिराख्या। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौ। काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौ। नमस्कार।